इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, नेपालको संविधानको धारा 35 मा लेखिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ। अब प्रश्न उठ्छ, आधारभूत स्वास्थ्य सेवामा कोरोना महामारी पर्छ कि पर्दैन होला? छोटो समयमा एक मान्छेबाट अर्को मान्छेमा सर्ने सरुवा रोगको उपचार राज्यले निशुल्क गर्नुपर्छ कि पर्दैन? सरुवा रोग आधारभूत स्वास्थ्य सेवा भित्र पर्छ कि पर्दैन? जनस्वास्थ्य ऐन 2075 को धारा 3 मा सरुवा रोगलाई पनि आधारभूत स्वास्थ्यमा राखिएको छ। अर्थात् कोरोनाबाट हुने कोभिड-19 को निशुल्क उपचार गर्नु राज्यको दायित्व हो। सरकार एकातिर जनताको स्वास्थ्य जिम्मेवारीबाट पन्छिरहेको छ, अर्कोतिर निजी अस्पताललाई खुलेआम लुट मचाउन छुट दिइरहेको छ। आज हामी निजी अस्पतालले कसरी कहाँ कुन तौर तरिका अपनाएर बिरामीलाई नाङ्गे झार बनाउने काम गरिरहेका छन्, त्यसबारे चर्चा गर्नेछौँ। सुरुमा यो रिपोर्ट। सामान्य अवस्थामा बोल्दै हाँस्दै निमोनियाको उपचार गर्न ग्रान्डी अस्पताल पुगेका एक व्यक्ति 18औं दिनमा संसारबाट बिदा हुन्छन्। 18 दिनमा 40 लाख रुपैयाँ असुलेर अस्पतालले नेपालका निजी स्वास्थ्य संस्थाहरू कस्ता हुन्छन् भन्ने परिचय दिइसकेको हुन्छ। बिरामीको मृत्यु कोभिड-19 का कारण भएको भन्दै अस्पतालले सब नदिने बताउँछ। तर जब मृतकको PCR रिपोर्ट नेगेटिभ आउँछ, त्यसपछि अस्पतालका चिकित्सकहरूले मृतकका आफन्तलाई भन्छन्, खुसीको कुरा, नेगेटिभ रिपोर्ट आयो, अब तपाईहरू सब लैजान पाउनुहुन्छ। धिक्कार छ यस्तो धन्दालाई, जहाँ एउटा परिवारले आफ्नो सदस्य गुमाउँदा पनि खुसियाली मनाउनु पर्छ। 18 दिन अस्पतालमा राखेर बिरामीका आफन्तबाट 18 लाख असुलेर बिरामी बचाउन नसकेको अस्पताल खुसी हुँदै उफ्रिन्छ, नाच्छ र मृतकका आफन्तलाई भन्छ, खुसीको कुरा, रिपोर्ट नेगेटिभ आयो। डाक्टरको शब्द नै यही हो कि तपाईहरु खुसीको खबर, तपाईहरुको मृतकको चाहिँ नेगेटिभ रिपोर्ट आयो, तपाईहरु अब लास लिएर जान सक्नुहुन्छ भनेर भन्नुभयो। मान्छे मरेको अवस्थामा कसरी खुसीको खबर हुन सक्छ? यो घटना कार्तिक 7 गतेको हो दर्शकवृन्द। पुष्प रिजालका नामले परिचित काठमाडौँ बौद्धका 37 वर्षीय पुष्कर दियालीको जीवन अन्त्यको दुःखद सिलसिला यस्तो थियो। पुष्पले जीवन गुमाए, उनका छोराछोरी टुहुरा भए, श्रीमतीको सिउँदो पुछियो। तर अस्पतालले मृतकका आफन्तसँग PCR रिपोर्ट नेगेटिभ आएको भनेर खुसी साट्न खोजिरहेको थियो। मानवता नै समाप्त भइसकेको झल्को दिने गरी काठमाडौँमा स्थापना भएका निजी अस्पतालका अनेकौं धन्दाहरू सार्वजनिक भइसकेका छन्। प्रत्येक दिन आज 2 लाख लिएर आउनुहोस्, आज 4 लाख लिएर आउनुहोस्, आज 5 लाख लिएर आउनुहोस् भनेर उहाँहरूले चाहिँ पैसा मात्रै तपाईँ डिपोजिट गर्न लगाइरहनु भयो बारम्बार। त्यस पश्चात उहाँहरूलाई शङ्का लाग्यो कि हाम्रो बिरामी आज 18 दिन भइसक्यो, हाँसेर आएको छ, निमोनिया भएको बिरामी हो, बोलेर आएको छ, तर यहाँ आइपुग्दाखेरिको अवस्थामा एउटा 18 दिनको परिस्थितिमा उहाँको श्रीमतीले, बालबच्चाले एकचोटि पनि हेरेर नपाएको परिस्थितिमा उहाँहरूले भन्नुभयो, तपाईहरुले हाम्रो बिरामीलाई कस्तो अवस्थाले ट्रिटमेन्ट गरिरहनु भएको छ, कमसेकम हामीलाई त्यसको डिटेल त चाहियो, केही त हामीले देख्नु पर्यो, हामीलाई फिल हुनु पर्यो हाम्रो बिरामी चाहिँ उपचार भइरहेको छ। त्यो कुरा उहाँहरूले राख्दा अलि एग्रेसिभली उहाँहरू परिवार प्रस्तुत हुँदाखेरिको अवस्थामा उहाँहरूले के भन्नुभयो, तपाईहरु टेन्सन नलिनुहोस्, यसको विषयमा हामी तपाईलाई भोलि जानकारी गराउँछौँ भनेर भन्नुभयो। भन्दा भोलिपल्टको मितिमा उहाँहरूले के जानकारी गराउनुभयो भन्दा तपाईहरुको बिरामी मृत्यु भयो भनेर उहाँहरूले जानकारी। दैनिक 2 लाख भन्दा बढी खर्च हुने गरी ग्रान्डीले पुष्पको त्यस्तो के उपचार गरे होला? यति महँगो उपचार गरेपछि पनि किन बाँचेनन्? उपचारका नाममा निजी अस्पतालहरूले जति पनि बिल उठाइरहने र बिरामी वा मृतकका आफन्तको घर खेत बेचेर अस्पताललाई बिना प्रश्न पैसा बुझाइरहनु पर्ने हो र? एक बिरामीबाट आधा करोड हाराहारीमा पैसा असुल्ने अस्पतालको धन्दा भनिरहन परेन। चिकित्सा पेसामै भएका पुराना अनुभवी स्वास्थ्य कर्मीहरूको बुझाइमा पनि यो हदको बिल उठ्ने भनेको कल्पनाभन्दा बाहिरको कुरा हो। तर नेपाल यस्तो देश हो जहाँ जसले जति लुट्न सक्छ सबका सब छुट छ। सोझो तरिकाले बाँच्न अनेकौं ऐन कानुन पालना गर्नुपर्छ, तर लुट्नका लागि कुनै कानुन पालना गरिरहनु पर्दैन। यो क्षेत्र चाहिँ अहिले साँच्चै भन्यो भने राज्यले नियन्त्रण गरे भन्दा बाहिर र स्वास्थ्य सेवाका नाममा
लुट गर्ने एउटा कानुनी मान्यता प्राप्त संस्थाको रूपमा विकास भएको जस्तो देखिन्छ। बिरामीबाट लाखौं लाख लिने अधिकांश निजी अस्पतालहरूले आफ्नो स्वास्थ्य कर्मीहरूलाई भने नाम मात्रैको तलब दिएर काममा लगाइरहेका हुन्छन्। बिरामीलाई पत्याउन गाह्रो पर्न सक्छ, तर यो सत्य हो कि काठमाडौँमा त्यस्ता निजी अस्पताल धेरै छन् जसले MBBS गरेका डाक्टरहरूलाई समेत महिनामा 20-25 हजार रुपैयाँ तलब दिएर काममा लगाइरहेका छन्। तिनै अस्पतालले बिरामीबाट चाहिँ लाखौं लाख रुपैयाँ असुली गरिरहेका छन्। ग्रान्डी अस्पतालले पुष्कर रिजालको घटनामा ठगी नै गरेको मृतकका आफन्तले दोष लगाएका छन्। कोरोना रिपोर्ट समयमा नदिने, 3 पटक कोरोना परीक्षण गर्नुपर्छ भन्ने जस्ता जवाफहरूबाट बिरामीका आफन्त आहत भएका छन्। एउटा रिपोर्टमा चाहिँ हामीले त लास लाग्दैन भनेर चाहिँ मैले साइन गर्न सिकाएको थिएँ, अनि तर त्यो रिपोर्ट आएपछि चाहिँ मैले साइन पनि गर्न सकिनँ। एकदमै गाह्रो थियो हामीलाई, त्यस्तो हाम्रो इमोसनसँग एकदमै खेल्यो, एकदमै हाम्रो चाहिँ के अरे एकदमै लालाइ पुगै गरेर त्यसमा साइन गर्न लगायो, के अरे साइन गर्न खोज्ने लास्ट आवरमा चाहिँ हामीलाई एकदमै अन्तको बेलामा चाहिँ त्यस्तो गर्ने हामीलाई। यो घटना अहिले केही सिलाइसकेको छ, तर यो एक प्रतिनिधि घटना हो जसबाट हाम्रो देशको स्वास्थ्य सेवामा व्याप्त लुट तन्त्रलाई स्पष्ट संकेत गर्छ। 18 दिन अस्पतालमा राखेर उपचार गर्दा 40 लाख खर्च हुन्छ भने यस्तो उपचार आम नेपालीका लागि हुनै सक्दैन। गुणस्तरीय उपचारको कुनै विश्वसनीयता नकमाएका तर मनलाग्दी उपचार शुल्क असुली गर्ने यस्ता अस्पतालहरूले लाजै नमानी आफ्नो बोर्डमा लेखिदिनुपर्छ कि यहाँ पैसाको खोलो बगाउन सक्नेहरूका लागि मात्रै उपचार हुन्छ। यो नेपाल र नेपालीको परिवेश सुहाउँदा अस्पताल होइन। नाम चाहिँ ग्रान्डी इन्टरनेसनल हस्पिटल, नाममा इन्टरनेसनल तर अस्पतालको क्रेडिबिलिटी शून्य बराबर। नाममा इन्टरनेसनल जोडिएका नेपालका कुनै पनि निजी अस्पताल गुणस्तरीय सेवाका लागि प्रसिद्ध छैनन्। अस्पताल हेर्दा टोपी खस्न सक्छ, अस्पताल भित्र पस्दा भुइँको चिल्लोमा खुट्टा चिप्लिन सक्छ, तर यी अस्पतालहरू गुणस्तरीय सेवाका लागि होइन, बिरामी लुट्ने कामका लागि बदनाम छन्। यिनीहरूको बदमाशीमा अंकुश लगाउने सरकारको हिम्मत पटक्कै छैन। यस्तो लाछी सरकार भएको देशमा बाँच्ने भनेको नाफाखोरहरू र अकालमा मर्ने भनेको तपाईँ हामी जस्तै सोझा सिधा नै हौ। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। आजको समय चक्रमा नेपालका निजी अस्पतालका केही त्यस्तै घटनाहरू जोड्दैछौँ दर्शकबिन, जसले नेपालको स्वास्थ्य सेवा आम नागरिकको पहुँचभन्दा बाहिर गइसकेको स्पष्ट हुन्छ। ठुला उद्योगहरूमा झैँ अस्पतालमा लगानी गर्ने अनि अस्पतालबाट करोडौं नाफा कुम्ल्याउने अभिलाषाले खुलेका निजी अस्पतालको मुख्य उद्देश्य सेवा भन्दा पनि नाफा हो, नाफा। शिक्षा र स्वास्थ्यमा जब नाफा र पहिलो सेवा दोस्रो प्राथमिकतामा पर्छ, त्यसपछि सोचे हुन्छ नयाँ सुकुम्बासी, नयाँ भूमिहीन, नयाँ घरबार विहीनहरू थपिनेवाला छन् यो देशमा। विशेष गरी काठमाडौँका मै हुँ भन्ने जति पनि निजी अस्पतालहरू छन्, यिनीहरू कुनै पनि गुणस्तरीय स्वास्थ्य सेवाका लागि नामी छैनन्। यिनीहरूको कीर्ति कतै फैलिएको पनि छैन। नाम इन्टरनेसनल भएर के गर्नु दर्शकवृन्द? बिरामी खोज्न यिनीहरूले एम्बुलेन्सका चालकलाई कमिसन दिने धन्दा गरिरहँदा बिरामीबाट एक रातमै 3-3 लाख असुलेर मेडिसिटी अस्पताल कसरी विवादमा तानिएको थियो? अर्को एउटा प्रसङ्ग देखाउँदैछौँ र हामी यो प्रश्नको जवाफ पनि खोज्नेछौँ कि यस्तो अत्याचार गर्नेहरू विरुद्ध न्याय खोज्न कहाँ जाने र कसरी जाने? यो हेरौँ। भदौको अन्तिम साता काठमाडौँकै मेडिसिटी अस्पतालको एक विवादास्पद कार्य सार्वजनिक भयो। यो अस्पतालमा एक बिरामी अघिल्लो बेलुकी भर्ना भए। भोलिपल्ट बिहान भइसक्दा अस्पतालले उनमा कोरोना पोजिटिभ रहेको रिपोर्ट दियो। रातभर 8-10 घण्टा अस्पतालमा राखेको शुल्क 3 लाख उठाइयो। एक रात मेडिसिटी अस्पताल बसेर 3 लाख रुपियाँ बुझाउन बाध्य हुने बिरामी थिए अफ्ताब अलाम मिक्रानी। मिक्रानीलाई केही घण्टा अस्पतालमा राखेर उपचार गर्दा 3 लाख रुपियाँको बिल उठाउन मेडिसिटी अस्पतालले जानेसम्मको सबै उपाय प्रयोग गरेको थियो। भदौ 23 गते साँझ मेडिसिटी पुगेका मिक्रानीलाई कोरोना संक्रमण छ भन्ने रिपोर्ट अस्पतालले सोही राति 12 बजे थाहा पाइसकेको थियो। उनका भाइलाई अस्पतालले फोन नै गरेर पनि दाइलाई कोरोना संक्रमण भएको खबर दिएको थियो। कोरोना संक्रमण भइसकेका बिरामीको उपचार मेडिसिटीले गर्दैन थियो। साँझ अस्पताल भर्ना भएका मिक्रानीलाई कोरोना छ भन्ने कुरा अस्पतालले करिब 4 घण्टामै थाहा पाइसकेको थियो।
नन कोभिड अस्पताल भएका नाताले मेडिसिटी मिक्रानीको उपचार नगर्ने भइसकेको थियो। रातभरि बेलुका 5-6 बजेतिर म गरेको होइन, बिहान राति 12 बजे फोन आयो पोजिटिभ छ, हामी राख्दैनौँ, हामी यहाँबाट राख्दैन, अन्तै कोभिड अस्पतालमा लिएर जानु, हाम्रो नन कोभिड अस्पताल हो। उपचार नगर्ने भए पनि ताल बेतालका परीक्षण गरेर रातभरमा 3 लाखको बिल उठाउन चाहिँ अस्पताल तयार भयो। तयार मात्रै भएन, रातभरमा 3 हात लामो बिल पनि तयार पारियो। आफूले उपचार नै नगर्ने बिरामीको दर्जनौं परीक्षण गरेर मेडिसिटीले 3 लाख रुपियाँको बिल उठायो। तपाईँ हामीले देखिरहेछौँ नि, मेडिसिटी हस्पिटलकै अहिले बारम्बार आइरहेछ, त्यहाँनिर सेवा र सुविधा लिएको केही पनि छैन, दिएको केही पनि छैन, बिल उठ्छ 1 लाखको हाराहारीमा। भनेपछि सेवा पनि नदिकन गुणस्तरीय सेवा पनि छैन अनि गुणस्तरीय वस्तु पनि दिएको छैन, रै पनि पैसा असुल गरिएको छ, अनि यसलाई ठगिन भनेर के भन्ने त। खासमा मिक्रानीलाई कोरोना संक्रमण नै थिएन, उनलाई त सामान्य खालको निमोनिया मात्रै थियो। निमोनियाको उपचार गर्दा सरकारी अस्पतालमा 2 देखि 5 दिन लाग्छ। भेन्टिलेटरमै राख्नु पर्यो भने पनि 50,000 जति खर्चमा बिरामी निको नै हुन्छ। तर मेडिसिटीले केही घण्टा मात्रै राख्दा पनि 3 लाख रुपियाँ असुल गरिदियो। मिक्रानीका आफन्त आँसु पिउँदै पैसा तिर्न विवश भए। भन्ने सेवा, तर ब्रह्म लुट गर्ने सबैभन्दा ठुलो लुटको खेती गर्ने भनेको अस्पताल क्षेत्र भएको छ। यसमा अलिकति टेक्निकल क्षेत्र पनि भएको कारणले गर्दाखेरि कति बेला यहाँबाट मलाई चाहिँ गलत ढङ्गले चाहिँ रिपोर्ट निकालेर गलत मनसायले चाहिँ डाक्टर अथवा हस्पिटलले बिहेभ गर्यो भन्ने कुरा थाहा पाउन पनि कतिपय अवस्थामा बुजुर्ग निकै बौद्धिक मान्छेहरूलाई पनि गाह्रो हुन्छ। जीर्ण शरीर लिएर अस्पताल पुग्ने बिरामीमा अस्पतालका सञ्चालकहरू पैसा फल्ने रुख देख्छन् कि के हो थाहा छैन। मिक्रानीको हकमा त्यस्तो भएको थियो। N95 मास्क 100 रुपियाँमै फालाफाल पाइने समयमा पनि मेडिसिटीले 584 को दरले 9वटा मास्कको मूल्य मिक्रानीबाट असुलेको थियो। अन्य परीक्षणहरू पनि उत्तिकै महँगा थिए। उनीहरूको खर्च टोटल 5% हुँदैन, उनीहरू चाहिँ 700-800% बढी गुणा बढी चाहिँ पैसा असुलिरहेछन्। कतिपय परीक्षण त अनावश्यक रहेको अनुमान पनि गरियो। तर यस्तो मामिलामा अस्पतालले गलत गरेको छ भनेर कुनै आधिकारिक निकायले बोली दिँदैनन्। यस्तो बेला न्याय खोज्न कहाँ जाने? मेडिसिटीका महाप्रबन्धक विजय रिमालले कोभिडका बिरामीको उपचार नगर्ने भए पनि ज्यान जोगाउनका लागि परीक्षणहरू गरिएको भन्ने जवाफ दिएका थिए। परीक्षणको हकमा पनि बिरामीका आफन्तहरूसँग सल्लाह गरेर सबै काम भएको जवाफ उनको थियो। उपचार र परीक्षणको प्राविधिक कुराहरू नबुझ्ने बिरामीका आफन्तहरूसँगको सल्लाहमा गरिएको भन्ने जवाफ त्यो बेला अस्पतालले दिएको थियो। जनकपुर स्थित धनुषा अस्पतालमा यस्तै एउटा घटना भयो। एक विपन्न महिला सुत्केरी व्यथा लागेर धनुषा अस्पतालमा भर्ना भइन्। 2 शिशुलाई जन्म पनि दिइन्। एक शिशुको निधन भएपछि अर्को शिशुलाई NICU मा राखेर उपचार गरियो। केही दिनमै 2 लाख रुपियाँ बिल उठ्यो। त्यो 2 लाख रुपियाँ बुझाउन बिरामीका पतिले सकेनन्। त्यसपछि अस्पतालले थाहा पायो कि अब यो बिरामीबाट पैसा झर्नेवाला छैन। सायद यही भएर होला अस्पतालले अनेक दबाब दिएर सुत्केरीका पतिबाट पैसा लिई छाड्यो। उपचार खर्च धान्न नसक्ने देखेर आफ्नो अस्पतालबाट डिस्चार्ज गरेर सरकारी अस्पताल पठायो। यसको सोझो अर्थ यो हुन सक्छ कि यहाँ मानिसहरू अस्पताल खोलेर उपचार होइन, धन्दा गर्न बसेका मात्रै हुन्। यो बेला अरू बिरामीको त कुरै छाडौँ, कोभिडको उपचारबाट समेत सरकार पन्छिएको छ। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। 4वटा उपधारा भएको सो धाराको पहिलो उपधारामा लेखिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। आधारभूत स्वास्थ्य सेवामा सरुवा रोग पनि पर्छ। यसको पुष्टि जनस्वास्थ्य ऐन 2075 को धारा 4 का विभिन्न खण्डहरूले गर्दछ। सरुवा रोग मात्रै होइन, आधारभूत सेवा भन्नाले नसर्ने रोग तथा शारीरिक विकलाङ्गता सम्बन्धी सेवा, मानसिक रोग सम्बन्धी सेवा, ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी सेवा, सामान्य आकस्मिक अवस्थाका सेवा लगायत पर्छन्। हरेक नागरिकले यस्ता सेवा पाउने ग्यारेन्टी नेपालको संविधानले नै गरेको छ, त्यो पनि निशुल्क। राज्यले यही ग्यारेन्टी लिने भएकोले नै नागरिकले राज्यलाई कर तिर्छन्।
राज्यले नागरिकबाट कर लिने र यस्ता आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रवाह गर्ने प्रतिबद्धता संविधान मार्फत नै गरेको छ। जो एउटा स्वास्थ्य उपचार गर्न असमर्थ वर्ग छ त्यो वर्गले चाहिँ स्वास्थ्य उपचार गर्न नपाएकै कारणले गर्दाखेरि मृत्युवरण गर्नुपर्ने पक्षहरूलाई चाहिँ राज्यले चाहे हामी मिश्रित आर्थिक प्रणाली बजार प्रणालीको प्रभाव चाहिँ स्वास्थ्य क्षेत्रमा रहिरहँदाखेरि पनि ती कुरा चाहिँ राज्यले हेर्नै पर्छ। संविधान र ऐनमा जे जस्ता प्रावधान उल्लेख भएको भए पनि जनताले चाहिँ एक रातको 3,18,000 दिनको अस्पताल बसेको 40 लाख तिर्नुपर्ने बाध्यता छ। सरकारी अस्पतालमै पनि पहिले धरौटी राखेर मात्रै कोभिडको उपचार गर्ने सूचनाहरू देशमा कम्युनिस्टहरूको सरकार हुँदाको बखत टाँसिए। जानकारहरूका अनुसार इतिहासदेखि हालसम्म कुनै पनि कालखण्डमा राज्यले यसरी घुँडा टेकेको थिएन। विगतका कमजोर र निरङ्कुश भनिएका सरकारहरू समेत आफ्नो दायित्वबाट पन्छिएनन्, तर वर्तमान सरकार संविधानलाई समेत लत्याएर आफ्नो दायित्वबाट पन्छिएको छ। भारतमा हेर्ने भने अहिले स्वास्थ्य क्षेत्रमा त्यहाँ चाहिँ कम्पनी मार्फत दर्ता गरेर नाफामूलक कम्पनी दर्ता गरेर चाहिँ स्वास्थ्य सेवा दिन पाउँदैन इन्डियामा। त्यहाँनिर सबै ट्रस्टमा जानुपर्छ। तर नेपालमा हेर्ने हो भने नाफामूलक कम्पनी दर्ता गरेर गरेका छ। त्यसकारणले पहिलो स्टेप त के हुनु पर्यो भने नाफामूलक कम्पनीमा दर्ता भएर स्वास्थ्य सेवा दिइरहेका कुराहरूलाई चाहिँ सिधै ट्रस्टमा लिएर आउनु पर्यो कि। दायित्वबाट पन्छिने सरकारलाई अधिकार जमाउने हक होला। जनताबाट कर असुल्ने तर बिरामी जनताको उपचार गर्दिन भन्न पाइन्छ। महामारीमा आफ्नो उपचार आफै गर्नु भनेर सरकार पन्छिन पाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै उपचार खर्च बेहोर्न सक्दिन भन्नेको उपचार सरकारले नै गर्छ भन्ने स्पष्टोक्ति दिएका थिए। तर त्यसअघि नै सरकारी अस्पतालहरूले सबैका लागि धरौटी बुझाउन सूचनाहरू टाँसिसकेका थिए। चौतर्फी आलोचनापछि प्रधानमन्त्रीले यो मामिलामा टालटुल गर्ने प्रयत्न गरेका थिए। एकातिर सरकार उपचार गर्न सक्दिन भन्ने, अर्कोतिर निजी अस्पतालहरूको लुटमा कुनै निगरानी नगर्ने स्थिति बसेको छ। कुन उपचार सेवाको मूल्य कति लिन पाइने भन्ने कुनै मापदण्ड छैन। 2,000 रुपैयाँमा पनि फाइदा हुने PCR परीक्षणको मूल्य 15,000 रुपैयाँ तोकेर आफ्ना केही साझेदार स्वास्थ्यका व्यापारीहरू पोस्ने तयारीमा वर्तमान सरकार नै लागि परेको थियो। स्वास्थ्य क्षेत्र नाफाखोरहरूको हातमा पुगेका कारण हरेक सेवामा कमिसन जोडिएको छ। एम्बुलेन्स चालकदेखि भिटामिन सिफारिस गर्ने चिकित्सकका लागि समेत कमिसन दिने गरिन्छ। ल्याबदेखि औषधिमा समेत यही धन्दा चल्ने गर्छ, तर सरकारी निगरानी भने कहीँ कतै देखिन्न। निजी अस्पतालहरू व्यापारका लागि खुलेका हुन् भन्ने कुरा अब दुई मात्र रहेन। अब यिनीहरूले गर्न बाँकी काम भनेको सर्वसाधारणका लागि IPO जारी गरेर नेप्सेमा सूचीकृत हुने मात्रै हो। औकात अनुसार होटलहरूको वर्ग विभाजन गरिन्छ। स्टार थपिएसँगै होटलको स्तर निर्धारण हुने गर्छ। नेपालका अस्पतालहरू पनि अब यसै गरी विभक्त भए हुन्छ। कम्तीमा सेवा दिने र लुट्ने बीचको फरक जनताले स्पष्ट थाहा पाए भने आफ्नो औकात अनुसार अस्पताल छान्न त सक्छन्। यहाँ त जसले जति सक्छ उसले उति नै लुटिरहेको छ। भइरहेको यस्तै छ दर्शकवृन्द, यस्तै। आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्। नमस्कार।